करिब 2017 को आन्दोलन चलाकालीन पहाड त्यतिखेर उत्ताल थिए। त्यतिबेर हामी गोर्खा जनमुक्ति मोर्चाको सुप्रिमो विमल गुरुङज्यूलाई साथै रोशन गुरुङज्यूलाई हामी एकताल पाएको थियौँ। रोशन गुरुज्यू दिल्ली जाने अगाडि DSTV-मा जुन अन्तिम साक्षात्कार थियो त्यो साक्षात्कारको केही एउटा शब्द साथै विमलजीको केही शब्द लिएरै हामी आज फेरि लगभग 48-49 महिनापछि विमल पेक्सनका जनरल सेक्रेटरी रोशन गुरुज्यूसँग हाम्रो सीधा प्रसारणमा आइपुगेको छौँ। दर्शकबिन नमस्कार। रोशनजी नमस्कार। नमस्कार। रोशनजी तपाईँको हेल्थ त निकै इम्प्रुभ भयो, पहिला जस्तो हेल्दी हुनुहुन्थ्यो, त्यो निकै हेल्थ सुधार्नु भइरहेको छ, मोटादेखि अलिक हट्नु भएछ। काहीँ राजनीतिक उत्तापले गर्दाखेरि कि सोच विचारले र टेन्सनले? होइन, त्यस्तो होइन। जब दिल्लीमा बसाइ हुन्थ्यो हो, हजुर, मर्निङ वाकमा 6-7 किलोमिटर हिँडाइ हुन्थ्यो हो, हजुर। त्यहाँदेखिको हेल्थ अलिकति ठिक भयो हो। हुनु त अब यहाँ प्रोपोगन्डा पनि भयो ज्यू रोशन गिरीलाई क्यान्सर भयो भनेर, तर म यत्रो 3.5 वर्ष बाहिर बस्दा पनि एक दिन पनि बिमार चाहिँ भएन। रोशनजी हेर्नुहोस्, हामी चाहन्छौँ तपाईँको तपाईँ स्वस्थ बस्नुहोस्, किनकि तपाईँ पहाडको लागि जुन राजनीति गर्नुहुँदैछ, पहाडको आउँदो दिनको राजनीतिमा तपाईँको अहम भूमिका रहन्छ, सबैलाई आश राख्छ। आखिर हेर्नुहोस् रोशनजी, यत्रो साल, मतलब साल भन्दाखेरि 3 सालभन्दा अधिक भयो, महिना भन्दाखेरि निकै गरिन्छ नि त। यो अन्तरालमा तपाईँहरूको जुन राजनीतिक स्ट्यान्ड थियो कतै सिँढीबाट हर्केको जस्तो लागेन? होइन, लागेको छैन। यो हामी 3.5 वर्ष ज्यू बाहिर बस्नु पर्यो है, ज्यू ज्यू मुद्दाले गर्दा बाहिर बस्यौँ। गोर्खाल्यान्डको मुद्दा बिजेपीले फत्ते गरिदिन्छ कि भनेर, शहीदको सपनालाई बिजेपीले साकार गरिदिन्छ कि भनेर बस्यौँ है। तर यत्रो 3.5 वर्ष बाहिर बस्दा पनि बिजेपीले हामीलाई लट्टायो, लन्डायो होइन। अहिले पनि हेर्नुहोस्, 11 जात गोष्ठीको बिल योपालि हामीले पार्लियामेन्टको कुनै पनि एजेन्डामा देखेनौँ। 11 जात गोष्ठी त बिजेपीले गर्नु सक्थ्यो नि त, किनभने 2014मा त बङ्गाल सरकारले रिकमेन्ड गरेर क्याबिनेटमा पास गरेर ट्राइबल मिनिस्ट्री र प्राइम मिनिस्टरलाई चिठी लेखेको। तर आजसम्म पनि 11 जात गोष्ठी पनि भएन र बिजेपीले जुन प्रकारले लट्टायो, जुन प्रकारले लन्डायो होइन, त्यसले गर्दाखेरि पहाडको जुन चाहिँ स्थिति छ नि, हामीले अहिले युटर्न गरेर मिस ममता ब्यानर्जीसँग हामीले हात मिलायौँ। रोशनजी, एउटा भन्ने कुरा आयो जे बिजेपी तपाईँहरूलाई लट्टायो, तपाईँहरू सिधा आरोप लगाउन सक्नुभयो, पोलिटिकली आरोप। जनता चाहिँ लट्टियो, जनताले छपार भयो तपाईँहरूले गर्दाखेरि, त्यो तपाईँहरू त्यसको दायित्व लिँदैन? होइन, हेर्नुहोस्, जनतालाई हामीले गोर्खाल्यान्डको लागि अगाडि बढाएको थियौँ। ज्यू भारतव्यापी गोर्खाहरूले साथ दिएको हो गोर्खाल्यान्डको डिमान्डमा, विश्वव्यापी गोर्खाहरू उठेको। तर दुई व्यक्तिहरू अनित र विनय तामाङले चाहिँ यो आन्दोलन बेचिदियो। अच्छा, त्यति बेला म दिल्लीमा थिएँ अनि अमित शाहज्यूले त्यति बेला भूपेन्द्र यादवजीलाई यो दायित्व दिएको थियो। त्यति बेला म डराउँदै थिएँ कि युनियन टेरिटोरी भन्नु पनि डर लाग्थ्यो। जनताको जुन प्रकारको आवेग थियो नि, जुन प्रकारले जनता जनसमुद्र भएर गोर्खाल्यान्डको मुद्दामा अगाडि बढेको थियो नि, त्यति बेला युनियन टेरिटोरी हामीलाई कम्प्रोमाइज गर्छु भन्नु पनि नसक्ने स्थितिमा थिए है। तर त्यति बेला एउटा जिटिएको पावर हत्याउनुको लागि है, त्यति बेला उनीहरूले स्टेटसँग हात मिलायो। यदि त्यति बेला अनित थापा र विनय तामाङ चाहिँ बिक्री नभएर आन्दोलन यथावत भएको भए, त्यति बेला यो आन्दोलनले केही एउटा दिशा निर्देशन गरेर केही प्राप्ति हुन्थ्यो। किनभने हेर्नुहोस्, त्यति बेला राजनाथ सिंहज्यूले जब चाहिँ त्यो दिन 28 तारिक सेप्टेम्बर थियो होला, दसैँको चेक थियो, त्यति बेला 15 दिनभित्रमा युनियन होम सेक्रेटरीले माने मिटिङ गर्छु भनेर, कन्भेन गर्छु भनेर एउटा चिठी दिएको थियो। तर अनित थापा र विनय तामाङ बिक्री भइसकेको थियो, बङ्गालले पार्टिसिपेट गर्नु चाहेन, केन्द्र सरकार पनि त्यति बेला उत्सुकता देखेन। त्यो मिटिङ गएर एकैचोटि 2018 को 5 अक्टोबरमा भएको हो। स्थिति त्यस्तो थियो होइन। र त्यसले गर्दाखेरि अनित थापा र विनय तामाङ बिक्री नभएको भए आज गोर्खा जातिले केही
प्राप्ति गरेको हुन्थ्यो। अच्छा रसजी अलिकति एकछिन अगाडि जाउँ न। 2017 को कुरा भन्नुभयो तपाईँले, अनित विनयले मुद्दा बेचेको थियो वा तपाईँहरूलाई उहाँहरूले गुपारेको भन्न सकिन्छ तपाईँहरूको शब्द चयनमा। किनकि भन्नुहोस् त 2013 बेचिदियो नि त। जनता त्यस्तो प्रकारले जागरुक भएको बेलामा त्यति बेला उनीहरूले हात मिलाउँछ। 2013 मा पनि जनता जागरुक भएको थियो। 2013 मा तपाईँहरूको नेता कर्मी जेलमा बस्दाखेरि तपाईँ या विमलजी गएर नवान्नमा गएर फेरि सेटिङ गरेर हैन त्यो सेटिङ हैन, त्यो सुन्नुहोस् कि यस्तो हो कि त्यो भिडियो हाम्रोमा छ। ठिकै हो। विमलजीले त्यति बेला जब तेलङ्गाना राज्य बनिने घोषणा भयो त्यति बेला रेजिग्नेसन गरेको हो। त्यो रेजिग्नेसन गरेर 6 महिना बसेको हो। होइन पछाडि पाएन, होइन त्यति बेला प्रणब मुखर्जी प्रेसिडेन्ट अफ इन्डिया त्यति बेला दार्जिलिङ आउनुभएको थियो। उहाँले त्यति बेला विमलजीलाई निवेदन गर्नुभयो कि तपाईँले जिटिए चलाउनुहोस् भन्दाखेरि प्रणब मुखर्जी है फर्मर प्रेसिडेन्ट अफ इन्डियाको निवेदनमा चाहिँ जिटिए को चौकी सम्हालेको हो। तर हामीलाई हेर्नुहोस् जिटिए को चौकीसँग केही मतलब छैन। त्यति बेला त यिनीहरू भन्छ नि त, जनताले त बुझ्छ नि त जे रसुनजी विमलजीले 2013 मा जुन कर्म गरेको थियो त्यो कर्मको फल मान्छेले भन्छ नि जिउँदोमै कर्मको फल पाउँछ नि। तपाईँ 2017 मा कर्म के गरेको थियो? तेलङ्गाना बन्यो, गोर्खाल्यान्डको मुद्दा अगाडि बढायो। त्यो 17 मा आएर तपाईँहरू किन भन्नुहुँदैछ आज एलिगेसन लगाउँदैछ अर्कोपट्टिले? होइन यस्तो नि त, हामीले त्यति बेला 6 महिना बाद होइन 6 महिना 8 महिना बाद त्यति बेला विमलजीले जिटिए को चेयर सम्हाले होइन प्रणब मुखर्जीको निवेदनमा। मिस ममता ब्यानर्जीले पनि निवेदन गरेकै हो। यसपालि चाहिँ गरेको थिएन 2017 मा। होइन हामीले डाइरेक्ट जिटिए को चेयरबाट विमलजीदेखिको लिएर जति पनि जिटिए को सबै थियो सबैले रेजिग्नेसन गरे। आखिर त्यसको म्याद पनि त सकेको थियो, रेजिग्नेसन गर्नै पर्थ्यो, इलेक्सन हुनै पर्थ्यो। होइन म्याद सकेको थिएन नि। चाहेको भए हामीले आन्दोलन नगरेर जिटिए कै इलेक्सन गराएर जिटिए थाम फेरि हत्याएर बस्नु सक्थ्यौँ नि। तर हामीले त्यो हेरेन, इच्छा गर्नु भएन। हामीले गोर्खाल्यान्डको मुद्दालाई हेऱ्यौँ नि त। आखिर रसनजी एउटा कुरा हेर्नुहोस्, तपाईँहरूको यो जुन बुझ जनताले आखिर यो गोर्खाल्यान्ड नामको जुन शब्द, यो शब्दसँग मान्छेको आवेग, इमोसन, पहाडको चाहना सबै एकदम एट्याच छ। त्यही आवेग त्यही इमोसन लिएर गोर्खा जनमुक्ति मोर्चा विमलज्यूको तत्त्वावधानमा पहाडवासीले खेलाइची गरेको तपाईँ लाग्दैन? किनकि भन्दा चाहिँ तपाईँहरू भन्नुहुँदैछ यत्रो मान्छेको मतलब टर्चरेड हुनु, मुद्दा टाउकोमाथि बोक्नु, शहीदलाई परिवारलाई उनीहरूको आँसु बगाउनु, हेर्नुहोस् त्यो चिजलाई तपाईँहरू कहीँ कहीँ अहिलेको राजनीतिको स्थितिमा कहीँ पश्चाताप लाग्दैन तपाईँहरूलाई? होइन हेर्नुहोस्, हामीले जनताको लागि गोर्खाल्यान्डको मुद्दा अगाडि बढाएको हो। आउने भावी पिँढीको लागि, कोक्रोको नानी, गर्वको नानीको लागि उहाँले पनि भनिन्छ गोर्खाल्यान्डको मुद्दा अगाडि बढाएको हो होइन। गोर्खाल्यान्डको मुद्दा अगाडि बढाउँदाखेरि शहीद भए, धेरै जेल गए, कतिलाई अब पीर यातना सहनु पर्यो है, धेरै विस्थापित भए है। आन्दोलन गर्दा त्यो हामीले अवश्य भोग्यौँ। हजुर भोग्यौँ। के को लागि? व्यक्तिगत स्वार्थको लागि होइन नि, पैसा कमाउनुको लागि, जिटिए हत्याउनुको लागि होइन नि त। गोर्खाल्यान्ड मुद्दाको लागि थियो नि त। तर जुन चाहिँ सरकारले गोर्खाल्यान्ड मुद्दामा डिसिजन लिनुपर्ने थियो त्यो सरकारले नलिँदाखेरि होइन, र 7 तारिक अक्टोबर 2020 मा जुन प्रकारको एउटा टक्स बोलाएको थियो गोर्खाल्यान्डमाथि, त्यो गोर्खाल्यान्डमाथि टक्स बोलाएको 12 घण्टामा बिजेपीको प्रेसराइजमा, बङ्गालको बिजेपीको प्रेसराइजमा चिठी चेन्ज भयो होइन, र उनीहरूले जिटिएमा ल्याएर कुरा ठोकाइदियो। र त्यसले गर्दाखेरि हामीले पनि हाम्रो मनोस्थिति बदलेर होइन, यदि केन्द्र सरकारले जिटिएमा ल्याएर कुरा ठोकाउँछ र रिभ्यू कमिटीको मिटिङ जुन चाहिँ 2015 मा श्रीमान सुभाष घिसिङज्यूको देहान्त भएको थियो 29 तारिक जनवरी, त्यति बेला रिभ्यू कमिटीको मिटिङमा म गएको थिएँ होइन। र त्यो मिटिङको फाइल लिएर जी किशन रेड्डी युनियन मिनिस्टर अफ स्टेट फर होम बसिरहेको थियो। र उहाँहरूको मनोस्थिति यस्तो प्रकारको छ, खालि गोर्खाहरूलाई लन्डाउने, झुक्काउने होइन, आश्वासन खालि दिने, भोट ब्याङ्कको खालि राजनीति गर्ने। राजनीति गरेको मान्छे विमलजीलाई कुरा छोडिदिनुहोस्, विमलजीलाई सायद
यतिको राजनीतिको दैलो थाहा थियो नहोला, बट रोशन गिरी जस्तो एउटा चतुर राजनीतिविद, भविष्यलाई देख्ने राजनीति, पहाडलाई अगाडि बढाउने राजनीति, आक्सुदेखि राजनीति गरेर आएको मान्छे, तपाईँलाई बुझ्ने टाइम लाग्यो जे 2014 देखि 19 को अन्तिम मुहुर्तमा आएर 2019 को 21 अक्टोबर आएर तपाईँहरू कलकत्तामा जनसमक्ष प्रत्यक्ष रूपमा आउनुभयो। आए तपाईँलाई टाइम लाग्यो 6 साल लगभग। रोशनजी कुरा बुझ्नुहोस् तपाईँले। अब बीजेपीले बीजेपी दिएन, भुलभुलैयाको राजनीति गर्यो हैन। मतलब रोशनजीलाई भुलभुलैया राजनीतिमा फसेछ भने हैन, रोशनजी खाली हैन, गोर्खा जाति नै भुलभुलैयाको राजनीतिमा फसेको गोर्खा जातिलाई त पछि आउँछ, किन गोर्खा जातिलाई कमान्ड गर्नेको रोशनजी विमलजीको नेतृत्वमा हुँदैन। हैन, यस्तो हो नि, हेर्नुहोस्, जब चाहिँ चिठी चेन्ज भयो नि हामीले पर्खेको हौँ। अच्छा अच्छा अच्छा, गोर्खाल्यान्ड माथि टक्स बोलाएर चिठी चेन्ज गरेर जिटिए माथि ल्याएर कुरा झार्दा चाहिँ त्यहाँदेखिको चाहिँ हामीले हाम्रो माइन्ड सेट पनि बदलेको हौँ। हामीले बिजेपीलाई विश्वास गर्यौँ नि। हजुर हजुर, हैन, बङ्गालको हामीले तृणमूल कङ्ग्रेसलाई पनि पहिलादेखिको हेरेकै हो, वामफ्रन्टलाई पनि हेरेको, कङ्ग्रेसलाई पनि हेरेको, तृणमूललाई पनि हामीले सघाएकै हो हैन। सबै कुरा हेऱ्यौँ, आन्दोलनको कुराहरू बुझ्यौँ हैन। तर ल्याएर जिटिएमै कुरा ठोकाउँछ भने त कुरा भएन नि त। हामीलाई के चाहिएको छ भन्दाखेरि भोलिको दिनमा पहाड, तराई अनि डुवर्स, तराई र डुवर्सको भूभागहरू गाभिएर हाम्रो जुन चाहिँ गोर्खाल्यान्डको मानचित्र छ त्यसलाई हामी वृद्धि गर्न चाहँदैछौँ। र पर्मानेन्ट पोलिटिकल सल्युसन है यदि केन्द्र सरकारले गर्नु चाहँदैन भने हामीले स्टेटसँग आश्रित हुनु पर्यो नि त। दुईटै पोलिटिकल पार्टी त छ, कि बिजेपी कि तृणमूल। यहाँनिर सिपिएमको, कङ्ग्रेसको त त्यस्तो एक्जिस्टेन्स छैन। र बिजेपीले हामीलाई धोकाको राजनीति गर्दाखेरि आज हामी आएर तृणमूल कङ्ग्रेससँग हामी आश्रित भोग्छौँ 2021 को बङ्गालको विधानसभा चुनावको लागि हैन। यो हाम्रो पर्मानेन्ट एकदम सधैँको लागि त हामीले गरेको छैनौँ। 2024 मा जुन पार्टीले गोर्खाल्यान्डलाई सपोर्ट गर्छ भन्ने कुरो छ त्यही पार्टीलाई हामी सपोर्ट गर्छौँ। गोर्खाल्यान्डको माग बेचेको छैनौँ, गोर्खाल्यान्डको मुद्दा बिक्री गरेको छैनौँ। गोर्खाल्यान्डको मुद्दाको विषयमा विमलजीले एउटा हार्ट अफ बेङ्गाल कलकत्ताबाट 21 तारिक अक्टोबरमा उहाँले घोषणा गरिदिइसकेको छ। र त्यसले गर्दा यस्तो कुरा पनि त पहाडमा फैलिँदैछ। अहिले पहाडको बुद्धिजीवी महलले पनि एउटा शब्द बोल्दैछ जे विनय, अनित, रोशन, विमलमा के फरक छ? आखिर फरक त केही देखेन। किन देखिँदैछ 2021 मा हेर्नुहोस् तपाईँहरू यस्तो हैन। 2017 मा जब चाहिँ आन्दोलनले एउटा केही उपलब्धि गर्ने बेला थियो नि त्यति बेला चाहिँ अनित थापा र विनय तामाङ बिक्री भएको। तर हामीले चाहिँ गोर्खाल्यान्डको मुद्दालाई लिएर हामीले 3.5 वर्ष बाहिर बसेर हैन बिजेपीको आश्रित भएर एउटै मुखले दुईटा कुरा कसरी हुन्छ? तपाईले भन्नु हुँदैछ बिजेपीले हामीले यत्रो साल लन्डायो, हामीलाई थाहा छैन, हामीलाई लन्डायो। तर त्यो लन्डाको कुरा त जब चाहिँ चिठी चेन्ज भयो नि जिटिएमा तपाईले भर गर्नु हुँदैछ 2017 मा तपाईहरु पाउनु हुन्थ्यो। के चाहिँ 2017 मा के उपलब्ध पाउनु हुन्थ्यो? तपाई कसरी भर गर्नु हुँदैछ? हैन, किनभने त्यति बेला त टक्स बोलाको थियो नि त। ज्यू ममता ब्यानर्जी पनि त्यति बेला इच्छा गरेको थिएन त टक्स। हैन, यदि विनय तामाङ र अनित थापा नमिलेको भए त्यति बेला हुन्थ्यो नि त। किनभने हामीलाई पनि मिस ममता ब्यानर्जीले त अफर गरेको हो नि त टक्सको लागि। अच्छा, एउटा कुरा के रहेछ नि रोशनजी, तपाईले जुन टक्सको लागि बोलाएको जुन कुरा भन्नुभयो नि त्यो कुरा एकदम सही हो, सबैले जानेकै कुरो। आखिर हेर्नुहोस्, यो जनताले जुन जनता तपाईहरुलाई यति समर्थन दिएर यति साथ दिएर जिनीहरु आफ्नो रगत पनि बगाइदिए जनता तपाईहरुको लागि, तपाईहरुको शब्दमा एक शब्दले, तपाईहरुको सुप्रिमोको एक शब्दले, त्यही जनता तपाईहरुलाई आज साथ दिन्छ तपाईलाई लाग्छ? हेर्नुहोस्, हामी जनतालाई आह्वान गर्छौं, साथ दिन नदिनेको काम हो। भोलिको दिनमा हैन गोर्खाल्यान्डको मुद्दा बोक्ने, गोर्खाल्यान्डको लागि एउटा साँचो नेता विमल गुरुङजी खाली हो र उहाँको नेतृत्वलाई साथ दिनुपर्छ। हेर्नुहोस्, राजनीतिकमा उतार चढाव हुन्छ हैन। हामीले बिजेपीलाई जहिले पनि साथ दिँदै आएको 2009 देखिको 2020 सम्म। हामीले बिजेपीले हामीलाई अनदेखा गर्दाखेरि हामीले युटर्न गरेको हो है। तर 180 डिग्री एंगलले घुम्नु भयो नि। हजुर, 180 डिग्री एंगलले घुम्नु भयो नि, युटर्न मात्रै हैन। हामी 180 डिग्री नै घुम्यौं। हजुर हजुर, हैन। तर त्यो किन भन्दाखेरि बिजेपीको जुन करतुत थियो नि त्यो देखेर हो नि त। अच्छा अच्छा, हैन, त्यो करतुत पनि हामीले 2019 मा आएर त्यो करतुत बुझ्नु भयो। सायद तपाईकै कोही सहकर्मी 2020 मा आएर बुझ्यो।
2020 को अन्तिममा आएर बुझ्नु भयो। अन्तिममा आएर बुझ्यो चिठी चेन्ज गरिदियो हजुर, भने हजुर, 7 हजुर, अक्टोबरको हजुर। चिठी अब चेन्ज त्यही गरिदिएपछि कर्तुत नि- हामी 21 तारिक अक्टोबरमा चाहिँ हामी कलकत्तामा एकदम हामी बाहिर निस्क्यौँ। रसनजी त्यही करतुत उनीहरू पनि त भन्न सक्छ नि, तपाईँको पुराना सहकर्मीहरू जिनीहरू आज अर्को दोस्रो फ्याक्सन खोलेर बसिरहेछ, हामी बिजेपीको करतुत थाहा थियो, यही कारणले हामीले होइन, पहिल्यै होइन। उनीहरूसँग थाहा आज थियो, जुन होइन, गद्दार थाहा उनीहरूले थियो, भनेको छ, होइन त्यो कि गद्दार त तपाईँहरू पनि त त्यो स्वीकार लाग्यो। आन्दोलन चाहिँ बेच्नु हुँदैन थियो। तपाईँको त्यति बेला आन्दोलन चाहिँ बेचिसक्यो। आन्दोलनमा चाहिँ हामी अडिक रहनु पर्थ्यो, हामीले हेर्नु पर्थ्यो, हामी पर्खिनु पर्थ्यो। हामीले पर्खेर हामीले हेरेको हो नि त, हामी अत्तालिएनौँ नि त, अच्छा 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 हामी अत्तालिएनौँ नि त, होइन। हामीलाई जिटिएको चेयरसँग हामीलाई सरोकार थिएन नि त, जिटिए त हामीले थुकेको थुक्थ्यो, अच्छा अच्छा होइन। त्यो फेरि उनीहरू चाटिदिए तपाईँको भनाइ अनुसार। अब त्यही हो। अच्छा, थुकेको चिज चाटिदियो भने उनीहरूको लेभल उनीहरूले बुझ्छ, तपाईँहरू जनतालाई बुझाउन सक्षम भयो भने तपाईँहरू पुनः सत्तामा जनताले भोलिको दिनमा होइन यो साथ दियो भने तयार गर्छ। होइन हामी जनताको भोइस जुन चाहिँ गोर्खाल्यान्ड छ होइन, त्यो भोइसलाई लिएर हामी अगाडि बढ्छौँ। आन्दोलन भइसकेको छ। रसनजी, हाम्रो च्यानलमा तपाईँको सुप्रिमो नै 2017मा मसँग एउटा विशेष साक्षात्कारमा भनेको यो ट्रेलर चल्दैछ, पिक्चर बाँकी थियो। यो पिक्चर आएर 2020 को अक्टोबरमा आएर जनताले हेर्न पाए, पाहाडको जनता होइन, यही हेर्नुहोस्, पिक्चर हो। त्यति बेला आन्दोलनको बेलामा उहाँले भनेको वक्तव्य हो। अच्छा, मतलब त्यो होइन। वक्तव्यको इम्प्रेसनको कोही हुँदैन, असर आन्दोलनको पर्दैन। आन्दोलनको बेलामा दिएको वक्तव्य हो, हजुर होइन। आन्दोलन त्यति बेला जुन प्रकारले हुँदै थियो, ज्यू, ज्यू। होइन, जनता जुन प्रकारले सडकमा आएको थियो, होइन, जुन प्रकारले जनताको साथ थियो, ज्यू। होइन, त्यो त एउटा ट्रेलरकै रूपमा थियो। हजुर। भोलिको दिनमा पिक्चर चाहिँ अहिले आएछ। होइन, पिक्चर चाहिँ अहिले आएको होइन, अच्छा अच्छा होइन। हजुर त्यति बेला अनित थापा र विनय तामाङले जब बिक्री भयो नि, हजुर होइन, त्यति बेला पिक्चर थियो। त्यति बेला चाहिँ त्यो यथास्थ भयो, अच्छा। होइन। यदि त्यति बेला पनि जनता यथेष्ट बसेको भए चाहिँ त्यति बेला चाहिँ पिक्चर क्लियर हुन्थ्यो। अच्छा रोशनजी, हामी त्यो हेर्नुहोस्, राजनीति धेरै तपाईँसँग यत्रो वर्षपछि हाम्रो च्यानलको साक्षात्कारमा नि दर्शकले पनि उखुस उखुस भइरहेछ, तपाईँको मुखबाट यस्तो केही सुनोस् जो उनीहरूको भित्रमा तपाईँको समर्थकहरूको ऊर्जा अझै हाई होस्, तपाईँहरूलाई जुन जनसमर्थनको जवाब सपोर्टको जुन एउटा मात्रा हाई थियो त्यो फेरि फर्कोस्, हामी आशा राख्छौँ तपाईँहरूलाई। रोशनजी हेर्नुहोस्, एन्टी कन्ट्री वा केही कानुनी विषय लिएर तपाईँहरू झेल्नुभयो, त्यो झेल्दाखेरि हामीले जानकारीमा त्यो चिज सेम चिज तपाईँहरूको सहकर्मीको माथि थियो, पुराना कलिगहरूको माथि थियो। तपाईँहरूको एउटा भनाइ छ हाम्रो माथि यो राजनीतिक षड्यन्त्र हिसाबले लगाएको थियो, उहाँहरूको माथि पनि लगाएको थियो, उहाँहरूलाई हेराज नगरेर हामीलाई हेराज गरे। सायद तपाईँहरूको भनाइ सही होला। आखिर त्यो जुन मुद्दाको स्ट्याटस अहिले के छ? हेर्नुहोस्, यो राजनैतिक मुद्दा हो, होइन, पोलिटिकल केसेस हो र यसलाई पोलिटिकली सल्भ गर्नुको लागि हामी अगाडि बढ्दैछौँ, हामीले कार्यहरू गर्दैछौँ। भोलिको दिनमा पोलिटिकली सल्भ हुन्छ भन्ने हामी आश्वस्त छौँ। मतलब न्यायाधीशपति वा न्यायपालपति तपाईँहरूको होइन, भोलिको दिनमा यो पोलिटिकली सल्भ हुन्छ, अच्छा, पोलिटिकली सल्युसन हुन्छ। यसको अहिले के हुन्छ कसो हुन्छ होइन, तर पोलिटिकली सल्भ हुन्छ। महामान्य न्यायाधीश सुप्रिम कोर्टले 2017को अन्तिम भागमा सायद कि 18को बिचमा चाहिँ एउटा भर्डिक्ट तपाईँहरूको लागि दिएको थियो। त्यति बेला तपाईँको सुप्रिमो एउटा शब्द प्रयोग गरे, तपाईँको कुरामा आउँदैछ नि, जो सुप्रिम कोर्टले दर्जा बन्द भयो भने अर्को दर्जा पनि खुल्लै छ, अर्को दर्जा भन्ने भने त्यति बेला तपाईँहरूको सुप्रिमो भिजन थियो जो राज्य सरकारसँग मिल्यो भने यो बाटो क्लियर हुन्छ। होइन होइन, त्यस्तो होइन कि हजुर, हामीले सुप्रिम कोर्टमा दरवाजा खटखटायौँ, जो त्यो तपाईँ निराश हुनुभयो। अध्यक्षको केस डिसमिस भयो, हजुर हजुर 4 महिना नो कोएरेसिभ एक्सन पाएको, हजुर हजुर र सेकेन्ड पिटिसन चाहिँ मैले गरेको। हजुर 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 त्यो चाहिँ आन्दोलन कालमा जति पनि गोलीकाण्डमा मारिए उनीहरूलाई सिबिआई जाँच हुनुपर्छ उनीहरूको लागि, है। र जति पनि बम ब्लास्ट भयो, जति पनि आर्म्स रिकभरी भयो, त्यसको लागि एनआइए इन्भेस्टिगेसन हुनुपर्छ भनेर। रफिजी, केन्द्र सरकारमा उनीहरू गोर्खाल्यान्ड दिँदैन, ठिकै छ। साट्दा नाट्दा छोटा छोटा काहिनी लिएर कोइला घटला लिएर सिबिआई लगाउन सक्यो भने
तपाईको एलायन्स पार्टी, तपाईहरुको यति स्ट्रङ एलायन्स जुन पार्टीलाई तीन ताल तपाईहरु एमपी दिइसकेको वा 2 ताल एमपी दिइसके पश्चात त्यतिबेर तपाईहरुको सेन्ट्रलमा स्टेट मिनिस्टर पनि तपाईहरुको एलायन्सको वा दार्जिलिङको सांसद थियो। उहाँको कोही पहल वा तपाईहरु कोही चहल नगरेको किन नगरेको? जो सीबीआई इन्क्वायरी गर्नको लागि त हेर्नुस् दाजु, त्यो त जनताले बुझ्छ नि त। यस्तो 2017 को जुन 2017 को आन्दोलन भयो हैन, हामीले कोर्टमा आवेदन गर्यो, म्याटर सब जुडिस भयो। हजुर 2019 मा हजुर आन्दोलन सकिएर जो हैन, आन्दोलन त 17 मै जब अनित थापा र विनय तामाङ स्टेटपट्टि साइड भयो त्यहाँदेखिको नै बिस्तारै आन्दोलन सकियो नि। 2019 को अप्रिलमा चाहिँ हैन राजु विष्ट एमपी भएको। अनि राजु विष्टको कुरा भनेको हैन दर्शनज्यू, हैन सरकारले त यस्तो नि, हामी कोर्टमा गएर आवेदन गरेको हैन, र अब कोर्टले डिसिसन दिनु पर्थ्यो, कोर्टले डिसिसनै दिएन। आज तपाईको बेंगलको जुन तपाईहरुको एलायन्स पार्टी जुन छ, सीबीआई जाँचको लागि तपाईको प्रक्रिया छ नि जुन चाहिँ, हजुर हजुर हजुर, स्टेट गभर्नमेन्टले नो अब्जेक्सन दिनुपर्छ। अच्छा, सीबीआई जाँच जुन प्रकारले हजुर हामीले मागेको थियौं कि जुन प्रकारको हाम्रो शहीद भए हैन, उनीहरुको न्यायिक जाँचको लागि चाहिँ एउटा माने सीबीआई जाँच होस् भनेर स्टेट गभर्नमेन्टले एनओसी नै दिएन। अच्छा अच्छा, मतलब त्यतिबेर पनि स्टेटको माथि खन्यो। अब स्टेटले दिनु पर्थ्यो नि त, दायरा चाहिँ त्यो छ नि त। एनआई को जुन भन्नुभयो नि, एनआई को जुन भन्नुभयो नि, एनआईए सुमोटो लिनु सक्छ, सुमोटो लिनु सक्थ्यो, केन्द्रको हातमा चाहिँ थियो, केन्द्रले गरेको हैन, केन्द्रले गरेन नि त। किन नगरेको? त्यतिबेर तपाईको अब यहाँ जुन प्रकारको बम ब्लास्ट भयो हैन, बम ब्लास्टहरु जुन चाहिँ भयो नि, त्यो एउटा एकदम त्यसले हताहत भयो, मान्छे मर्यो, एकदम हताहत भयो। भएन त तपाईको सानो एउटा टुक्रा छ, त्यतिबेर तपाईहरुको पार्टी बुझ्नु पर्थ्यो जे नेशनल इन्भेस्टिगेसन एजेन्सीलाई त केन्द्रले सानो एउटा विषयलाई हामीलाई साथ दिएको छैन पनि, कसरी हामीलाई गोर्खाल्यान्ड जस्तो ठुलो इस्युलाई केन्द्रले साथ दिन्छ? एनआईएले लिनुपर्छ भनेर हामीले कोर्टमा गएको ज्यू हैन, सुमोटो पनि लिनु सक्थ्यो, एनआईएले आफू लिनु सक्थ्यो। तपाईको तर अब यहाँ जतिको ग्राभिटी थियो नि, त्यसले डिभास्टेसन त्यो बम ब्लास्टले गर्यो, त्यसको ग्राभिटी पनि त हेर्यो होला नि त, त्यसले गर्दा भएन। अच्छा, जनता चाहिँ कति बेकुफ बनि नेपालको जनता? किन जनता चाहिँ के, जनता अहिले जनता नि जुन चाहिँ अहिलेको टेक्नोलोजीको युगमा नि जनता जागरुक छ, जागरुक भएर पनि यस्तो नोक्सान हुँदैछ नि त। कसरी नोक्सान हुँदैछ? 13 जान घुमेको, यत्रो मान्छे हैन, घुम्यो नोक्सान चाहिँ होइन, यो हैन नोक्सानै हो। शहीद प्रति हामी समर्पित छौं, शहीदहरुको सपनालाई साकार बनाउनुको लागि। जुन 2017 को आन्दोलनको खाली शहीद हैन, 1986 देखिको जति पनि गोर्खाल्यान्डको लागि शहीद भए नि हैन, सबैको इच्छा चाहना है, जुन प्रकारले उनीहरूले उत्सर्ग गरेको छ नि, जुन प्रकारले बलिदान दिएको छ नि, त्यो एउटा गोर्खाल्यान्डको लागि हो। त्यो नै हामी लिनु चाहन्छौं। तर अब नदिने सरकारले दिएनपछि के चाहिँ गर्नु हैन? सरकार हामी हो, हामी त हैन, तपाईहरु त कसले सरकार भनेको छैन, सरकार त बीजेपी हो नि त। तपाईको एलायन्स र हाम्रो एलायन्स थियो, आज छैन हैन। र बीजेपीले जनभावना बुझेनपछि, केन्द्रले जनभावना बुझेन, पिपल्स एस्पिरेसन बुझेन। पिपल्स एस्पिरेसन त डेमोक्रेसीमा त बुझ्नु पर्यो नि त। गणतान्त्रिक देशमा जनताको इच्छा र आकांक्षा नबुझ्ने सरकार भयो। के चाहिँ गर्नु? मिठो शब्द बोल्नुभयो, जनताको आकांक्षा एस्पिरेसन बुझ्नै नसक्ने सरकारलाई किन हामी साथ दिनु भनेर 2020 मा आएर बुझ्नुभयो। 2019 को इलेक्सनमा पनि तपाईले भन्नुभएको थियो, तपाईहरुको सुप्रिमो भिडियो मार्फत भनेको थियो जो हाम्रो जनताको एक्सप्रेसन पूरा गर्छ, मतलब जनतालाई आशा थियो। आशा बीजेपीले धोका दिएपछि के गर्नु? वास्तवमा तपाई जस्तो एउटा पोलिटिशियन, तपाई एउटा अनुभवी पोलिटिशियन, हेर्नुस्, पोलिटिशियन पोलिटिक्सको कुरा आउँदैन यहाँ। हाम्रो जनताको जुन चाहिँ माग थियो नि, त्यो मागलाई लिएर हामी बढ्ने आन्दोलनकारी योद्धाहरू भएर बढेको थियौं, पोलिटिक्स गरेको होइन यसमा। पोलिटिक्स आजसम्म रोशन गिरीले, विमल गुरुङले आजसम्म पोलिटिक्स गरेको, जनताको इच्छा र आकांक्षाको लागि हामीले आन्दोलन गर्यौं। आन्दोलनको थ्रु गोर्खाल्यान्ड एचिभ गर्छ भन्ने त्यो मनोभावना राख्यौं। तर आएर बीजेपीले चाहिँ पोलिटिक्स खेल्यो, जनतालाई
खालि भोट ब्याङ्कको लागि खालि युज गरे। यो तपाईँले यति राम्रो बुझाइदिनु भयो जनतालाई तपाईँको शब्द चयनमा। बिजेपीले पहाडवासीलाई प्रयोग मात्रै गरे, पहाडवासीलाई प्रयोग गरे गोर्खा जनमुक्ति मोर्चा, बिजेपीले प्रयोग गरे गोर्खा जनमुक्ति मोर्चालाई, गोर्खा जनमुक्ति मोर्चा प्रयोग गरे पहाडको जनतालाई। रसनजी हामीले प्रयोग गरेको छैनौँ, हामीले जनभावना बुझेर आन्दोलन गर्यौँ। अभियसली रसनजी होइन, आन्दोलन गर्यौँ, त्यसलाई जनतालाई चलायो, जनतालाई हामीले लट्टायो भन्ने होइन। भोलिको दिनमा जनतालाई ठिक लागेन, जनताले होइन गोर्खा जनमुक्ति मोर्चा विमल गुरुङजीको, रोशन गिरीको ठिक छैन भने जनताले त्यति बेला डिसाइड गर्छ नि, हो कि होइन? तर जनताको माग चाहिँ हामीले बेचेको छैनौँ। जनताले तपाईँहरूलाई यतिको साथ दिएको, त्यो साथ त कहिले बिर्सिनु सक्दैन नि तपाईँले, बिर्सिँदैनौँ। भोलिको दिनमा पनि साथ दिएर तपाईँहरूलाई भोलिको दिनमा 2013 मा पनि तपाईँहरू यताउति गर्दाखेरि पनि जनताले साथ दिएको, 2014 को चुनावमा पनि दिएको, 2016 को विधानसभा चुनावमा पनि दिएको, 2019 को अझै पनि जनताले 2017 को जनताले साथ दिन्छ भन्ने हामी आशा साँचेको छौँ। किनभने जनताको जुन चाहिँ इच्छा र आकाङ्क्षा छ नि त्यो चाहिँ हामीले बेचेको छैन। आज तृणमूल गभर्मेन्टसँग, तृणमूल सरकारसँग, मिस ममता ब्यानर्जीसँग हात मिलाउँदाखेरि हामीले यो 2021 को चुनावलाई हेरेर हो, यो चाहिँ हामीले गोर्खाल्यान्ड बेच्नुको लागि चाहिँ हात मिलाएको होइन। यसमा त गोर्खाल्यान्डको कुरै आउँदैन। विधानसभा चुनावमा त विधानसभाले गोर्खाल्यान्ड दिने पनि होइन, हामी त त्यो पार्लियामेन्टको प्रेरोगेटिभ हो होइन। र अब अहिलेसम्म त बिजेपीले केही गरेन होइन। मैले त भनिहालेँ, गोर्खाल्यान्ड बिजेपीले दिनै सक्दैन। किनभने जुन पार्टीले ल्याएर चिठी चेन्ज गरेर बिजेपी बङ्गालको प्रेसराइजमा चिठी चेन्ज गर्छ नि, त्यो पार्टीले के चाहिँ गोर्खाल्यान्ड के चाहिँ देला। हेर्नुहोस्, अल इन्डियन तृणमूल कङ्ग्रेसको सुप्रिमो ममता ब्यानर्जीसँग व्यक्ति रोशन गिरीको पहिलादेखि एउटा राम्रो सम्बन्ध थियो। पहिलादेखि जतिखेर उहाँले रेल मिनिस्टर हुनुहुन्थ्यो, हामी देख्थ्यौँ पहाडमा आए पनि ममता ब्यानर्जी रोशन गरेर खोज्थ्यो। केही सम्पर्कलाई काम लगाएर रोशन गिरी 2020 मा पनि आफ्नो सुप्रिमो साथै आफ्नो दललाई पूर्ण जोहारमा, पूर्ण फ्लेजटमा ल्याउनुको जुन प्रयास जारी राख्नु भएछ, तपाईँलाई लाग्छ कि तपाईँ कतिको सफल हुन्छ? हेर्नुहोस्, यस्तो हो कि मिस ममता ब्यानर्जीसँग सम्बन्ध राम्रो थियो। सम्बन्ध केले गर्दा टुट्यो भन्दा हामी गोर्खाल्यान्डको लागि हामी बढ्दाखेरि है कतिवटा कुरोहरू हामीलाई नपच्दाखेरि होइन। तर जुन पार्टी बिजेपी माथि एउटा यस्तो विश्वास राखेको थियो नि, त्यो पार्टीले के चाहिँ गरिदियो त होइन। र आजको दिनमा अब मिस ममता ब्यानर्जीसँग हामीले सम्बन्ध गाँसेको छौँ। त्यो सम्बन्ध चाहिँ भोलिको दिनमा तराई र डुवर्सको भूभागलाई मिलाएर होइन गोर्खाल्यान्डको क्षेत्रफल चाहिँ वृद्धि होस्, बढोस्, त्यो हामी चाहन्छौँ। रफुजी, 1952 यो 2 सालको व्यवधान देशको स्वराष्ट्र मन्त्री थियो मिस्टर पटेल साहब, सरदार भाइ पटेल साहब नि एउटा कुरा त्यति बेला नि प्रष्टो मेन्सन गरेको थियो, मङ्गोलियन फेसहरू पहिलो हाम्रो हितकारी हुन सक्दैन। हेर्नुहोस्, त्यति बेलाको द देन होम मिनिस्टर होइन सरदार वल्लभभाइ पटेलले भनेको कुरा हो होइन। तर पोलिटिक्स र टाइम चेन्ज हुँदाखेरि होइन आजको दिनमा केही हुन्छ भन्ने हामी आशा साँचेको छ। मतलब हामी आशामै जिउने होइन। अहिले जुन प्रकारले अब 1950 को ट्रिटीको कुरा निकालेर है, 1865 को सिन्चुला सन्धिको कुरा निकालेर, 1910 को पुनाका सन्धिको कुरा निकालेर हुँदैन। हामीले यो कुरा यो कुरोहरू बहुत उठायौँ हामीले। तर मेकिङ अफ इन्डिया छ नि जुन चाहिँ 1947 नि 1947 सालदेखिको जुन चाहिँ भारतको मानचित्र बन्यो नि, त्यहाँदेखिकै चाहिँ भारतमा हामीले के पाउँछौँ त्यो आशा गरौँ। र विगतको दिनमा सरदार वल्लभभाइ पटेलले मङ्गोलाइट फेस भएकोहरू देशको वफादार हुनु सक्दैन होइन, यिनीहरूलाई हामीले विश्वास गर्नु सक्दैनौँ भन्ने उसको एउटा वक्तव्य दियो। त्यो लिखित छ। त्यही वक्तव्यलाई आज हर सरकारले फलो गर्दैछ नि त। गोर्खाको डिमान्ड त्यही कारण इन अबको होइन। यस्तो हो कि सरकारमा चाहिँ मलाई के लाग्छ भने नि हाम्रो कङ्ग्रेससँग पनि राम्रो तालमेल थियो। कङ्ग्रेसले हाम्रो गोर्खाहरूको समस्या, हाम्रो माग बुझेको थियो है। त्यसले गर्दाखेरि नेपाली भाषाले मान्यता पायो होइन कङ्ग्रेसको टाइममा, एकदमै सच्चाइ कुरा हो। र
सिक्स शेड्युलको पनि बिल सिक्स सेड्युल पनि पारित भएको थियो। भने पनि अब उनीहरूले कङ्ग्रेसको टाइममा गर्नु चाहेको थियो, डिजिएच भइसकेको चिज पनि कङ्ग्रेसको आउँथ्यो। टाइममा हजुर, होइन, हजुर, हजुर। जिटिए बन्यो कङ्ग्रेसको टाइममा। बिजेपीले चाहिँ आज विस्तारवादी राजनीति खालि गर्दैछ। बिजेपीले आफ्नो रोशन गिरीजी पार्टीलाई यति ज्ञानी विस्तार पोलिटिसियन भएर खालि पनि गर्नु रोशन छ। गिरीले यस्तो बुझेर पनि जनतालाई बुझाउने, हेर्नुहोस् तपाईँहरूलाई थाहा थियो 2009 मा जतिखेर तपाईँहरू कङ्ग्रेसलाई साथ नदिएर बिजेपीलाई साथ दिनुभयो रोशनजी, त्यतिबेला पनि कङ्ग्रेस बिजेपीले कङ्ग्रेस तपाईँहरूलाई होइन, सुन्नुहोस् न हजुर। सुन्नुहोस् एकछिन। बिजेपीले हामीलाई जब चाहिँ सिक्स सेड्युलको बिल, ज्यू जुन बिलले गोर्खा जातिलाई डिभाइड गर्थ्यो नि हजुर जात जातमा, हजुर जुन चाहिँ एउटा एन्टी गोर्खा बिल थियो नि सिक्स सेड्युलको, ज्यू ज्यू त्यो बिल स्टल गर्नुमा, त्यो बिल रोक्नुमा चाहिँ बिजेपीले मद्दत गरेको थियो। त्यही कारण तपाईँहरू साथ र दिनु त्यसले गर्दाखेरि चाहिँ हामीले बिजेपीलाई यत्रो वर्ष साथ दियौँ। अच्छा साथ दिएर हामीले आज भोग्दै पनि छौँ। रोशनजी हेर्नुहोस्, तपाईँले त्यति बेर सोच्नु भएको थियो जे सिक्स सेड्युलले जात जातलाई वा विभिन्न चिजलाई डिभाइडेड गर्न सक्छ, त्यो चिज बुझेर तपाईँहरू कङ्ग्रेसलाई छोडेर बिजेपीलाई साथ दिनुभएको थियो 2009 मा। त्यसपछि 2014 मा तपाईँहरूको एलायन्स सत्तामा आयो। सत्तामा आउँदाखेरि 14 थियो एउटा सेसन, ल ठिकै छ हामी एउटा सेसनको लागि छोडिदिउँ, एउटा सेसनमा यत्रो ठुलो देशको आबादी हो, 135 करोड आबादीको देशमा यति समस्यामा उहाँहरूलाई सायद काहीँ न काहीँ बिर्स्यो होला। बट रोशनजीहरूको जुन प्रयास, रोशनजीको जुन सम्बन्ध उच्च स्तरीय भारतीय जनताको पार्टीका नेतृत्वसँग, त्यो सम्बन्धलाई रोशन गिरीले, व्यक्ति रोशन गिरी सायद सारा जिन्दगी बरकरार राख्छ होला, त्यो बेग्लै कुरो। पहाडको हितको लागि रोशन गिरी के यस्तो गर्न सकेको छ वा के गर्छ होला, उनको सोच के छ जे जनताले रोशन गिरीलाई याद राखोस्। रोशन गिरीलाई हेर्नुहोस्, आक्सुदेखि सेन्ट्रलको लिडरहरू रोशन गिरी भन्ने पनि फिला हो, किन तपाईँसँग स्टेट सेन्ट्रल हर राजनीति नेताको, कङ्ग्रेस भन्नुहोस् बिजेपी भन्नुहोस्, उहाँहरूको जो सम्बन्ध, त्यो सम्बन्धलाई तपाईँ नकार्न सक्दैन नि त रोशनजी। सम्बन्ध एकदम राम्रो थियो, मैले के भने, आज बिजेपीसँग पनि छ, राम्रो थियो, हिजो पनि थियो। कङ्ग्रेससँग पनि राम्रो थियो, हिजोको दिनमा तृणमूलसँग पनि राम्रो थियो, आज पनि छ। तर यस्तो हो कि हामीले यो सम्बन्ध विच्छेद चाहिँ नि हाम्रो मुद्दाको लागि विच्छेद गर्दै आयौँ। हाम्रो मुद्दा अच्छा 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 मुद्दा चाहिँ जुन चाहिँ पार्टीले बोक्छ होइन, त्यही पार्टीसँग हामीले आश्रित भयौँ होइन। तर हामीलाई धोका भयो नि त। अच्छा। के चाहिँ गर्नु, मतलब गोर्खाहरू धोका पाउने त्यस्तो नेताहरूको कुरा जनताले किन सुन्ने, यो तपाईँलाई लाग्दैन? अनि यस्तो हो कि गोर्खा जनमुक्ति मोर्चाले, विमल गुरुङजीले जुन चाहिँ राजनीति गरिरहेको छन्, त्यो जनभावनालाई उठाएर एउटा जातिलाई एउटा उपलब्धिको लागि राजनीति गरेको सबैले त भन्छ विमलजी त इमोसनको पोलिटिक्स गर्छ, होइन। केही छैन। मुद्दामाथि जनतालाई खेल विमल गरेको गुरुङजी भन्छ। एकदमै इमान्दार हो। अरे बाप, गोर्खाल्यान्डको इमानदार मुद्दा- भने तपाईँको भन्नुहुन्छ जनताको आज फेसबुक हेर्नु, सोसियल मिडियामा भन्छ होइन, मान्छेले हेर्नुहोस्। एउटा जुनीमा नि एउटै जुनी पाउँछ, मृत्यु पनि एकबारी हुन्छ, जन्म पनि एउटै हुन्छ, एक जुनीमा। विमलजीको घरैमा फेसबुक खोल्दाखेरि, सोसियल मिडिया खोल्दाखेरि तपाईँहरूको जुन मित्र हिजोसम्म अनित बिरालाई गाली गर्थ्यो, तपाईँहरूकै मित्रहरू विमल अरसलाई गाली गर्दैछ, कारण के हो? होइन, हेर्नुहोस्, त्यो त अब जनताले बुझ्नुपर्छ होइन। सोसियल मिडिया र फेसबुक खालि सबै कुरा होइन होइन, सबै कुरा त होइन नि त एकदमै होइन, होइन। हामीले त जनताको माग त बेचेको छैनौँ नि त। बिल्कुलै बेचेको छैन, तपाईँहरूको दाबी छ। हामीले बेचेको छैनौँ होइन। हामी त्यो मुद्दाको लागि इमान्दार भएर अगाडि बढ्छौँ। ज्यू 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 जनताले हामीलाई सहयोग गर्नुहोस् होइन, साथ दिनुहोस् होइन। मुद्दाको लागि हामी हाम्रो इमान्दारितामा कम ल्याउँदैनौँ, त्यति नै हो। अच्छा रोशनजी, यो जुन हामी एकदम अन्तिम पर्याय राखेका छौँ आजको अन्तर्वार्तामा, तपाईँलाई धेरै किमतदार समय, यत्रो वर्षपछि फर्केर पनि तपाईँहरूको राजनीतिक व्यस्तता यति बिघ्न छ। अहिले तपाईँहरूको सुप्रिमो विमलजी पाहाडमै हुनुहुन्छ कि डुवर्समा हुनुहुन्छ? अहिले पाहाडमै छ। आज हाम्रो सेन्ट्रल कमिटीको मिटिङ छ। आज मिटिङ छ। अच्छा, विमलजीले अहिले अधिकतर अधिक समय तराई डुवर्स क्षेत्रमा स्पेन्ड गर्ने देखिँदैछ। कतै जुन डुवर्स तराई क्षेत्रमा नेपाली भोटर हामीले नर्थ जो बेङ्गाललाई कन्सन्ट्रेट गरेर तराई र डुवर्स जो हामीले 2007 देखिको आफ्नो आत्मसात गरेर चलेको हो। जो जो तराई र डुवर्सको भूभागहरू गाभिएर
गोर्खाल्यान्ड राज्य बनिनुपर्छ भन्ने हाम्रो जुन माग दाबी हो, थियो, हजुर। होइन। र आज त्यो दाबी हेर्नुहोस्, छैन नि? हामीले अहिले पनि त्यही दाबी छ, त्यही दाबीमा हामी अडिग छौँ, होइन। तराई र डुवर्सलाई हामीले भुलेको छैनौँ। अच्छा। र आज हेर्नुहोस् एउटा इक्जाम्पल, ज्यू। बिजेपी केन्द्रमा सत्तासीन, आसाममा स्टेटमा बिजेपी सत्तासीन, तपाईँ बोडोल्यान्डको कुरा भन्नुहुन्छ? बोडोल्यान्डको, हजुर, होइन। हजुर। बिजेपीले चाहेको भए बोडोल्यान्ड स्टेट दिनु सक्थ्यो नि त, तर बोडोल्यान्ड टेरिटोरियल रिजन दियो नि त, होइन। बोडोल्यान्ड टेरिटोरियल रिजन लास्ट इयर खालि सम्झौता भएको हो, माने 2019मा सम्झौता भएको हो। रोशनज्यू, तपाईँको यो यति दामी सोच विचारको कुरा भन्नुभयो नि बिजेपीमाथि, जुन उत्तर पूर्वीय क्षेत्रमा आसाम राज्यको जुन बोडोल्यान्ड टेरिटोरी रिजनको भयो, यो चिज तपाईँले बुझ्नुभयो। तपाईँले हेर्नुहोस्, यही चिज तपाईँ 2017मा बुझ्थ्यो भने नि, 2017मा बुझ्ने होइन नि त, यो त 2019 को कुरो हो, बिफोर लास्ट इयरको कुरो हो। र हामीले केही गरिदिन्छ होला भनेर हामी आशा साँचेको थियौँ, र म जनतालाई त्यही आह्वान मतलब गर्छु, बिजेपीले ललिपप खिलाएकै हो, हामी बिजेपीको भुल भुलाइमा भुलेकै हो, है। र बिजेपीको भुल भुलाइमा जनतालाई नभुल्ने, जनता सचेत र जागरुक हुने, होइन। गोर्खा जनमुक्ति मोर्चा विमल गुरुङज्यूको नेतृत्वको जुन चाहिँ पार्टी छ, त्यो पार्टीले आज गोर्खाल्यान्डको लागि काम गरि नै रहेको छ। 2021 को चुनाव, है, यो एउटा हाम्रो एउटा राजनैतिक टेक, है, बिजेपीले केही नगरिदिँदाखेरि हो। र म त्यही नै आह्वान गर्छु, जनताले साथ दिनुहोस्, सहयोग गर्नुहोस्, होइन। भोलिको दिनमा हामी अवश्य सही दिशा निर्देशन गरेर पहाडको राजनीतिमा यो 3टा सिटमा तपाईँहरूको पकड कतिको रहन्छ? हाम्रो 3टा सिटमा खालि होइन, होइन, हामी पहाडको 3टामा भन्दैछौँ, 3टा सिटमा हाम्रो पकड रहनेछ, एकदम 100% निश्चित छ। 100% टिएमसी को सिम्बलमा लड्ने कि गोर्खा जनमुक्ति मोर्चाको क्यान्डिडेटमा लडाउने? होइन, हामी गोर्खा जनमुक्ति मोर्चा एउटा रिजनल पार्टी हो। हामी रिजनल एस्पिरेसनलाई, रिजनल इच्छा र आकाङ्क्षालाई हामी मर्न दिँदैन। धन्यवाद रोशनजी, तपाईँले यत्रो प्रश्नको जवाब ठिक सपाटे ब्याट चलाइदिनु भयो, यो अर्काहरू पनि मजाले हिर्काइदिनु भयो। हाम्रो आशा छ जे रोशनजी साथै विमलजीलाई हाम्रो च्यानलमा फेरि एकताल पाऊँ। रोशनजीलाई आजको लागि धन्यवाद। अवश्य।